गोविंद हरे मुरारी, हे नाथ नारायण वसुदेव, एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वसुदेव, श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वसुदेव, श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वसुदेव। जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 118औं दिनमा दिव्य ज्ञानको बाँकी भागलाई म अगाडि बढाउँदैछु। भगवान भन्नुहुन्छ, मन र इन्द्रियलाई वशमा राखेर आत्मा साक्षात्कार गर्न चाहनेहरूले सबै इन्द्रियहरू प्राण वायुका कार्यहरूलाई पनि संयमित मनरूपी अग्निमा आहुति दिन्छन्। यहाँ पतञ्जलिद्वारा सूत्रबद्ध गरिएको योग पद्धतितर्फ संकेत गरिएको छ। फेरि भगवान भन्नुहुन्छ, दृढ व्रत धारण गरेका योगीहरू कुनै सम्पत्तिको त्यागद्वारा, कुनै कठिन तपस्याद्वारा, कुनै अष्टाङ्ग योगको अभ्यासद्वारा र कुनै दिव्य ज्ञानको विकास गराउने वेदहरूको अध्ययनद्वारा प्रबुद्ध हुन्छन्। यी यज्ञहरूलाई विभिन्न वर्गमा विभाजित गर्न सकिन्छ। कैयौं मानिसहरू यस्ता छन् जसले अनेक प्रकारका दान गरेर आफ्नो सम्पत्तिको योजन गर्दछन्। भारतमा धनी व्यापारीहरूको समुदाय वा राज खानदानका व्यक्तिहरूको धर्मशाला, अन्न क्षेत्र, अतिथिशाला, अनाथालय, विद्यापीठ जस्ता अनेकौं दातव्य संस्थाहरू खोलेका छन्। अन्य देशहरूमा पनि धनीहरूले अनेक अस्पताल, वृद्धाश्रमहरू र यस्तै गरिबहरूलाई निशुल्क औषधि उपचार गर्ने, पढाउने र भोजन वितरण गर्ने उद्देश्यले धेरै दातव्य संस्थाहरू खोलेका छन्। यी दान कार्यसँग सम्बन्धित कर्मलाई द्रव्यमय यज्ञ भनिन्छ। अर्काथरी मानिसहरू जीवनमा उन्नति गर्नका लागि र मरेपछि उच्च लोकमा जानका लागि चन्द्रायण व्रत, चतुर्मास व्रत जस्ता विविध किसिमका तपस्याहरू गर्दछन्। यसो गर्दा कठोर नियममा रहेर अनेकौं कठिन व्रतहरू गर्नुपर्छ। उदाहरणका लागि चतुर्मास्य व्रत गर्ने व्यक्तिले असारदेखि कार्तिकसम्मका 4 महिनामा कपाल दारी काट्दैनन्, कतिपय खाद्य वस्तुहरू पनि खाँदैनन्, दिनमा 2 पटक खाँदैनन्, घर छाडेर अन्यत्र जाँदैनन् इत्यादि। यसरी जीवनका सुख भोगहरू छोडेर व्रत बस्नुलाई तमोमय यज्ञ भनिन्छ। अन्य केही व्यक्तिहरू परब्रह्ममा विलीन हुनका लागि पतञ्जलिको योग विधि जस्ता अनेक प्रकारका योग साधनाहरूमा आफूलाई संलग्न गराउँछन्, अथवा कोही खास सिद्धि पाउनका लागि अष्टाङ्ग योग वा हठ योगको अभ्यास गर्दछन्, र कोही पवित्र तीर्थस्थलमा भ्रमण गर्दछन्। भौतिक जगतमा कुनै विशेष सिद्धि प्राप्त गर्नका लागि गरिने यी सम्पूर्ण अनुष्ठानहरूलाई योग यज्ञ भनिन्छ। केही व्यक्तिहरू उपनिषद, वेदान्त सूत्र जस्तै वैदिक साहित्य तथा सांख्य दर्शन आदिको अध्ययनमा आफ्नो समय र ध्यान लगाउँदछन्। यस्तो कार्यलाई स्वाध्याय यज्ञ भनिन्छ। यी सबै योगीहरू यस्तै विभिन्न प्रकारका यज्ञ कर्महरूमा लागिरहन्छन् र उच्च स्तर जीवनको खोजी गरिरहन्छन्।
यस्तो कार्यलाई तर कृष्ण भावना यी यज्ञहरू भन्दा भिन्दै हो, किनभने यसमा भगवानको प्रत्यक्ष सेवा गरिन्छ, जुन कुरा माथि वर्णन गरिएका कुनै पनि यज्ञबाट पाउन सकिँदैन। यस्तो भगवत सेवा त भगवान र भगवानका सुयोग्य भक्तहरूका कृपाद्वारा मात्र पाउन सकिन्छ। त्यसैले कृष्ण भावना वा कृष्ण भक्ति सबैभन्दा दिव्य वा अद्वितीय छ। भगवान भन्नुहुन्छ, कुनै योगीहरू समाधिमा रहनका लागि प्राणायामद्वारा सास रोकिराख्छन्। यिनीहरू अपान वायुमा प्राण वायुलाई र प्राणमा अपान वायुलाई रोक्ने अभ्यास गर्दछन् र अन्तमा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्दछन् भने कुनै योगीहरू आहारलाई नियन्त्रण गर्दै प्राणलाई प्राणमै होमिदिन्छन्। तात्पर्य, श्वास प्रक्रियालाई नियन्त्रण गर्ने पद्धतिलाई प्राणायाम भनिन्छ। सुरुमा हठयोगका विविध आसनहरूका सहायताले र यसको अभ्यास गर्ने गरिन्छ र यी सम्पूर्ण विधिहरू इन्द्रियहरूलाई वशमा राख्न र आत्मा साक्षात्कारका मार्गमा प्रगति गर्नका लागि बताइएका हुन्। यस विधिमा वायुलाई शरीरभित्रै रोक्ने अभ्यास गरिन्छ, जसले गर्दा वायु मार्गको दिशा उल्टियोस्। अपान वायु अधोगामी हो र प्राणवायु ऊर्ध्वगामी हो। प्राणायाम गर्दा जबसम्म प्राण र अपान दुवै वायु तटस्थ भएर पूरक वा सम हुँदैनन्, तबसम्म योगीले विपरीत दिशामा श्वास लिने अभ्यास गरिरहन्छ। प्राण वायु अपान वायु मिसाइदिनुलाई रेचक भनिन्छ। प्राण र अपान दुवै वायुलाई पूर्णतया रोकिदिनुलाई कुम्भ योग भनिन्छ। यो कुम्भ योगको अभ्यासद्वारा मानिसले आत्मा सिद्धिका लागि आफ्नो जीवन अवधि पनि बढाउन सक्छ। बुद्धिमान योगीहरू एउटै जीवनकालमा सिद्धि प्राप्त गर्न चाहन्छन्। उनीहरू फेरि अर्को जीवनको प्रतीक्षा गरिरहन्नन्। यो कुम्भक योगको अभ्यास गरेर योगीहरूको आफ्नो जीवन अवधि धेरै वर्षका लागि बढाउन सक्छन्। तर भगवानको अलौकिक प्रेम भक्तिमा लागिरहने कृष्ण भावना भावित मानिस स्वत नै इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने छ। उसका इन्द्रियहरू सदैव कृष्णका सेवामा लागिरहने हुनाले तिनलाई अरूतिर लाग्ने अवसरै हुँदैन। फलस्वरूप त्यस्तो व्यक्ति जीवनका अन्तमा स्वत भगवान कृष्णको दिव्य धाममा स्थानान्तरित हुन्छ। त्यसैले उसले आफ्नो जीवन अघि लम्ब्याउने प्रयत्न नै गर्दैन। ऊ त तत्काल मुक्तिको स्तरमा पुगिहाल्छ। भगवत गीताको 14 र 26 श्लोकहरूमा पनि यही कुरा भनिएको छ। जस्तो अर्थात् भगवानको विशुद्ध भक्तिमा लागेको व्यक्ति प्रकृतिका गुणलाई पार गर्दै तुरुन्तै आध्यात्मिक अवस्थामा पुग्दछ। कृष्ण भावनामा लागेको व्यक्तिले दिव्य अवस्थाबाट आफ्नो साधना सुरु गर्छ र निरन्तर त्यही दिव्य चेतनामै रहिरहन्छ। त्यसैले उसको कहिले पनि पतन हुँदैन र जीवनको अन्तमा ऊ तुरुन्तै भगवत धाम प्रवेश गर्दछ। कृष्णको प्रसाद मात्र खाने बानी गर्नाले स्वत आहारमा नियन्त्रण हुन पुग्दछ। इन्द्रियहरूलाई नियन्त्रण गर्ने विषय भोजन घटाउनु वा अल्प आहार गर्नु निकै सहयोगी सिद्ध हुन्छ र इन्द्रियहरूलाई नियन्त्रणमा नगरिकन सांसारिक बन्धनबाट छुटकारा पाउन सम्भव छैन। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री
सखा हमारे पात्र स्वामी, सखा हमारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।